भगवान को कथा ती पावन पवित्रता छ नि जति रस पान गरे पनि मन आनन्द यति दिलाउँछ कि अझ पान गरौ रसिक बनाइदिन्छ प्यासी बनाइदिन्छ अझ पान गरौ मन भरिएको छैन अझ पिउँ त्यस्तो भावना जागृत गराउँछ यो कथा आउनुस् अब दिव्य कथामा आनन्द उठाउ पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौं भगवानले छ दिनको हुँदा पुतनाको उद्धार कसरी गर्नुहुन्छ अनि पछि शस्त्रासुर तृणावर्त जस्ता दैत्यहरूको उद्धार गर्नुभयो गर्ग गुरुले आएर नामाङ्करण संस्कार गर्नुहुन्छ बडो प्रेमले भगवानले भोग लाग्नुभयो खीर पान गरिदिनुभयो त्यो महाभोग प्रसाद गर्ग गुरुले पान गर्नुहुन्छ भगवानले सुन्दर माखन चोरी लीला गर्नुभयो तब ब्रह्माजीको मोह हटाउँदै गोपिनीहरूलाई मायारूपी शिरहरण गर्नुभयो तत्पश्चात ब्राह्मणका पत्नीहरूमाथि कृपा वर्षाउँदै ब्रजवासीहरूले गर्ने पूजा इन्द्रको पूजालाई हटाएर श्री गिरिधर गोवर्धन महाराजको पूजन गराउनुहुन्छ जो मानसी गङ्गा बगाउनुहुन्छ भगवानले मानसी गङ्गाद्वारा गिरिधरको स्नान गराउनुहुन्छ दुध अर्पित गराउनुहुन्छ छप्पन भोग अर्पित गराउँदा स्वयं गिरिधर महाराज प्रकट भएर भोग लाग्नुहुन्छ र यहाँ जब भोग लाग्नुभयो उता नारदजी पुग्नुभएछ इन्द्रलोकमा इन्द्र महाराजले गरेर भन्नुहुन्छ महाराज इन्द्र ब्रजधाममा त एक सात वर्षको बालकले हजुरको पूजा गर्ने ठाउँमा गिरिधर गोवर्धन महाराजको पूजन गराइदिनु भयो तब इन्द्रलाई बडा क्रोध आउँछ तब त्यो सात वर्षको बालकको यति गमन आज म ब्रजधाम बगाइदिन्छु सामवर्तक नामको बाल बादललाई बोलाउनुहुन्छ जो प्रलय कालमा पानी वर्षाउँछन् उसको एक थुप्पा पानी पनि हात्तीको सुड बराबर हुन्छ घनघोर वर्षा गराउनको लागि सामवर्तक नामको बादललाई बोलाएर वर्षा गराउन लागे ब्रजधाम जब ब्रजधाममा वर्षा भयो सबै ब्रजवासीहरू गोप गोपिनीहरू कनैया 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 अब तिम्रो भगवानको पूजा गर्न लायो तिम्रै भगवानलाई बचाउन पनि लगाऊ तब आज भगवान भन्नुहुन्छ डराउनु पर्दैन जुन भगवानको पूजा गरे उनीले तिमीहरूको रक्षा गर्छन् भनेर पेठ गाउँमा वृन्दावनको पेठ गाउँमा भगवानले गिरिधर गोवर्धन महाराजलाई धारण गर्नुहुन्छ बोल्नुहोस् गिरिधर गोवर्धन महाराजको कृष्ण कन्हैयालालको जब भगवानले गिरिधर धारण गर्नुभयो सबै गोप गोपी आउँछन् आफूसँग भएका लाठी लगाएर टेको लगाउन लगाए लागे वरिपरि टेको लगाए सबैले टेको लगाएपछि भगवानले आफ्नो हातको कान्छी औँलाले गिरिधर धारण गर्नुभएको छ सबैभन्दा सानो औँलाले आजकल धेरै व्यक्तिहरू भगवानसँग आफूलाई तुलना गर्छन् हेर्नुहोस् कोही पनि गुरु यदि म भगवान हुँ भन्छ भने सम्झिनुहोस् त्योभन्दा मूर्खहरू कोही पनि छैन सुन्नुभयो कोही पनि महाराज आएर हजुरलाई मै हुँ भगवान भन्छ भने त्योभन्दा ठुलो मूर्ख कोही छैन किनभने भगवानसँग मनुष्य कहिल्यै तुलना हुनै सक्दैन उसले पठाएको एउटा दूत हुनसक्छ उसले भगवानले पठाएको कर्म गर्न पठाएको सत्कर्म गर्न पठाएको कोही व्यक्ति हुनसक्छ तर भगवान हुनै सक्दैन भगवान हुन्थ्यो भने त भगवानले कस्तो कस्तो कर्म गर्नुभयो सात कोषको लम्बे चौडे सात कोष एक कोषमा 3 किलोमिटर हुन्छ सात कोष भनेको 21 किलोमिटर हुन्छ परिक्रमा लगाउँदा त्यो 21 किलोमिटर अग्लो चौडोलाई कान्छी औँलामा धारण गर्नु सानो कुरा छ कति वर्षको बालक 7 वर्षको बालक अनि भगवानसँग तुलना गर्नेले एउटा किताब उठाएर देखाउनु एक दिनभरि केही ठुलो चाहिँदैन एउटा किताबलाई दिनभरि पुस्तकलाई उठाएर देखाउनु त्यो गर्न जब असमर्थ छ भने धेरैले तुलना गर्नुहुन्छ क्या भगवानले त 16108 विवाह गरे म पनि 2 विवाह गर्न किन हुँदैन ए बाबा भगवानले 16108 विवाह 16108 रूप बनाएरै गर्नु यहाँ आउँछ कथा प्रसङ्गमा त्यतिवटा महल बनाउनु भयो प्रत्येक महलमा प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो अब हजुर पनि 2 रूप बनाउन सक्नुहुन्छ भने गर्नुहोस् न क्षमता हुनु पर्यो पहिला भित्र यहाँ होइन भने एउटालाई खुसी बनाएर राख्नु यहाँ भगवान्सँग आफ्नो तुलना कहिले हुनै सक्दैन 6 दिनमा 20 पान गर्न सक्ने बालक
तो यहाँ आज भगवान ने सात दिन सात रात सात वर्ष को उमेर में सात कोष को लंबे चौड़े पर हेर्नुस् कति सुंदर छ भागवत कथा हुँदै छ कति दिन को सात दिन को परीक्षित को आयु कति दिन को सात दिन को भगवान हुनुहुन्छ अहिले कति वर्ष को सात वर्ष को कति दिन उठाउनु भो सात दिन कति रात सात रात कति कोष लंबे चौड़े सात कोष हामी जन्मिने पनि यही सात दिन भित्र मर्ने पनि यही सात दिन भित्र हो आइतबार देखि शनिबार भित्र यहाँ भगवानले कति सुन्दर बात बताउनुहुन्छ हामी भित्र पनि सातवटा चक्र हुन्छ ध्यान गर्ने व्यक्तिले त्यो सात चक्र जगाउने यही सात दिन हेर्नुस् त सातको महिमा कति धेरै छ रंग हुन्छ सात सप्तरंगी हर चीजमा यो सातको महिमा बडो छ र आज भगवानले सात दिन सात रातसम्म जब गिरिधर धारण गर्नुभयो मैयाले हर प्रहरमा भोजन बनाएर ल्याउनु भएछ एक दिनमा चार प्रहर हुन्छ एक रातमा चार प्रहर हुन्छ प्रत्येक प्रहरमा मैया भोजन बनाएर ल्याउनुहुन्थ्यो भगवान भन्नुहुन्थ्यो मैया सात दिन पुरा होस् अनि म एकैचोटि पान गर्छु प्रत्येक प्रहरमा भोजन बनाउँदै राख्दै गर्दा सात दिनमा छप्पन्न प्रहर भए छप्पन्न प्रहरमा छप्पन्नवटा भोग भएछन् र भगवानले एकै पटक छप्पन्न भोग लागेको कारण यहीँदेखि गिरिधरलाई छप्पन्न प्रकारको भोग लगाउने चलन छ गिरिधर महाराजलाई छप्पन्न भोग लगाउने चलन यहीँदेखि आए तब उता इन्द्रले पानी बर्साए सात यता पानी बर्साएर जब बादल फर्किएर जान्छन् महाराज मैले सात दिन पानी बर्साएँ तर ब्रजमण्डलमा त केही पनि अप्ठ्यारो गाह्रो परे जस्तो लागेन किन खै सबै ब्रजवासीहरूलाई त त्यो सात वर्षको बालकले रक्षा गर्यो रे तब इन्द्र महाराज को रहेछ त यस्तो बालक यो अभूतपूर्व छ यस्तो बालकलाई हेर्न भनेर जान्छु भनेर जाँदा त यता ब्रजवासीहरूले जब पानी रोक्यो तब कन्हैयालाई सोध्छन् कन्हैया यो सात दिन सात रातसम्म तिमीले कसरी धारण गर्न सकेको यत्रो गिरिवर भन्दा भगवान भन्नुहुन्छ कछु माखन काबल सुन्नुहोस् है कति मिठो छ थोरै चाहिँ तिमीहरूको घर घरमा गएर माखन चोर्थे नि त्यो माखन चोरेको बल कछु माखन काबल कछु गोपन करी सहाय थोरै चाहिँ यी गोपीहरूले सहायता गरे नि टिको लगाएर भगवान आफूलाई भगवान भनेर जताउन चाहनुहुन्न कि थोरै तिमीहरूको घर घरमा गएर चोरेर खाएको माखनको बल थोरै थोरै चाहिँ यो गोपीहरूले सहायता गरेको र मूल चाहिँ श्री राधे जुकी कृपा से मैंने गिरिवर लिहो उठाय राधारानीको कृपाले श्री राधा नभएको भए आज गिरिवर पनि उठ्दैन थियो शक्ति प्रदायिनी हेर्नुहोस् नारायणको चरण त लक्ष्मी दबाउनुहुन्छ तर ब्रजधाममा यो चलन छ कि स्वयं कन्हैया राधारानीको चरण दबाउनुहुन्छ श्री राधा कृष्ण पनि राधा नामले प्रसन्न हुनुहुन्छ हामी त राधा कृष्ण प्रसन्न गर्न राधा नाम जप्छौँ जो राधा मात्र जप्दछ पनि जहाँ राधा र कृष्ण दुवै प्रसन्न हुन्छ तब इन्द्र महाराज सुनिरहनु भएको छ सबै ब्रजवासी भन्छन् नन्द बाबा यो तिम्रो छोरो छ नि यो तिम्रो छोरो होइन यो त साक्षात नारायण स्वरूप छ तिमी गोरो नन्द यशोदा माता गोरी अनि यो श्याम चाहिँ किन कालो जन्मियो त श्याम वर्ण किन जन्मियो तब तुरन्त नन्द बाबाले कुण्डली खोजेर ल्याउनु भएछ कुण्डलीमा स्वयं लेखेको थियो कि हे नन्द बाबा तिम्रो यो पुत्र स्वयं साक्षात श्री नारायणको स्वरूपमा आएको छ र उनै बराबरको छ तब त ब्रजवासीहरू बडा प्रसन्न भए तब त्यति बेला इन्द्र महाराज आएर यहाँ माफी माग्नुहुन्छ कि प्रभु मबाट गल्ती भयो मैले हजुरलाई चिन्न सकिनँ जब इन्द्र महाराजलाई थाहा भयो कि सामवर्तक नामको बादलले वर्षाएको पानी त ब्रजधाममा थोरै थोरै मात्र आइपुगेछ सबैभन्दा माथि भगवानले आफ्नो चक्रलाई आदेश दिनुभएछ तातो तावाको भाँति घुम्नु भनेर त्यो तातो तावामा जति पानी पर्थ्यो त्यो सबै बाफ बनेर उठ्थ्यो बीचको छेदबाट जुन जल झर्थ्यो
त्यो झरेको जललाई अगस्त्य नाम गरेको ऋषिले पान गर्नु। जब भगवान राम बनेर आउनु भएको थियो अगस्त्य ऋषिले भन्नुभएछ मलाई प्यास लागेको छ पानी पिलाउनुहोस्। अब अगस्त्य ऋषिलाई धेरै पिउनु पर्ने, एक पटक पानी पिउनु पर्यो भने एउटा समुद्र नै चाहिन्छ, त्यही भएर धेरै खायो भने के भन्छ, कस्तो अगस्त्यले जस्तो खाएको भन्दैन, धेरै पिउनु पर्ने। अब यता भगवान्ले भन्नुभएछ त्यसो भए म कृष्ण बनेर आउँदा हजुरलाई अवश्य पानी पिलाउँछु भनेको कारण चक्रको छेदबाट झरेको जल अगस्त्य मुनिले पिउनुभयो। अगस्त्य मुनिको हातबाट झरेको जललाई वासुकी नागले बाँध बनाएर राखे, त्यो बाँधको माथिबाट छल्केको जल मात्र वृन्दावनमा पुग्थ्यो। त्यसरी आज इन्द्र महाराजलाई सबै कुराको ज्ञान भयो। तब इन्द्र महाराज आएर भगवान्सँग प्रार्थना गर्नुभयो, प्रभु मैले हजुर भगवान् श्री नारायण साक्षात भनेर चिन्न सकिनँ, मबाट भूल भयो, मबाट गल्ती भयो, त्यही भएर प्रभु आज म एउटा वरदान माग्छु, हजुर मलाई प्रदान गरिदिनुहोस्। कस्तो वरदान भन्दा गिरिधर गोवर्धनको एक कुनामा मलाई पनि स्थान दिनुहोस्, म सदा यहाँ वास गर्न सकौँ। भगवान्ले भन्नुभयो तथास्तु। अब अर्को एउटा वरदान माग्छु प्रभु, कस्तो वरदान भन्दा यो मेरो हृदय छ नि, केवल हजुरको चरणमा ध्यान लागिरहोस्, बस मलाई यति प्रदान गरिदिनुहोस् कि यो मेरो मन हजुरको त्यो गिरिधरको स्थानमा त प्रदान गर्नु भने तर मन चाहिँ सधैँ हजुरको चरणबिन्दमा यस्तो लगन लागोस् कि हजुर बिना म एक पल पनि बाँच्न नसकौँ, एक पल पनि। त्यस्तो जस्तो एउटा माछालाई जलबाट बाहिर निकाल्दा कस्तो छटपटाउँछ, कति बेला त्यो पानीमा जाउँ जस्तो हुन्छ, त्यस्तै मलाई पनि त्यही लगन लगाइदिनुहोस् भनेर आज प्रार्थना गर्नुहुन्छ। हामी पनि भगवान्सँग यही प्रार्थना गरौँ। मुझे ऐसी लगन तू लगा दे, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। हरि बोल, ताली हरायो, मीठे मीठे जल बिना मछली पल ना जिए, जैसे जल बिना मछली पल ना जिए, जैसे जल बिना मछली पल ना जिए, ऐसे खड़ी खड़ी तड़पू में तेरे लिए, ऐसे खड़ी खड़ी तड़पू में तेरे लिए। मजा इश्क वाला ऐसा चखा दे, तेरे बिना पल ना रहूं। अच्छा इश्क बिना ऐसे जगा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
चरणों की धूल में मिल जाऊं, तेरे चरणों की धूल में मिल जाऊं, चरणों की धूल में मिल जाऊं, तेरे चरणों की धूल में मिल जाऊं। आस यही कहीं दूर न जाऊं, आस यही कहीं दूर न जाऊं, आस यही कहीं दूर न जाऊं, अब आस यही कहीं दूर न जाऊं। ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं, ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं, मैं तेरे बिना पल ना रहूं, मैं तेरे बिना पल ना रहूं। प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं, प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। चुराया मैंने कुछ ना कहा, तूने दिल को चुराया मैंने कुछ ना कहा, तूने दिल को चुराया मैंने कुछ ना कहा, तूने बड़ा तड़पाया मैंने कुछ ना कहा, तूने बड़ा तड़पाया मैंने कुछ ना किया, तूने बड़ा तड़पाया मैंने कुछ ना कहा, तूने बड़ा तड़पाया मैंने कुछ न किया, मेरी नजरों से नजरे मिला ले, मैं तेरे बिना पल ना रहूं, मेरी नजरों से नजरे मिला ले, मैं तेरे बिना पल ना रहूं, ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं, तेरे बिना पल ना रहूं, मैं तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं, दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं, इश्क वाला ऐसा चखा दे, मैं तेरे बिना पल ना रहूं, मेरा इश्क वाला चखा दे, मैं तेरे बिना पल ना रहूं, भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं, ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं, मेरी नजरों से नजरे नजरों से नजरे मिला ले, मैं तेरे बिना पल ना रहूं, तेरे बिना पल ना रहूं, मैं तेरे बिना पल ना रहूं, मैं तेरे बिना पल ना रहूं। कृष्ण कन्हैया लाल को जय, श्रीमद् भागवत महापुराण को जय। हे ठाकुर जी, हामीलाई पनि बस यति कृपा गरिदिनुस् ताकि अन्त समयमा सही मृत्यु सयमा छटपटाउँदा भए पनि एक झलक दर्शन दिनुस्।
बस एक झलक मलाई थाहा छ हजुर सबैमा कृपा वर्षाउनुहुन्छ मलाई थाहा छ हजुर भक्तलाई दर्शन दिन लालायित हुनुहुन्छ म पनि मेरो पुकारले हजुर प्रसन्न भइदिनुस् जसरी इन्द्रको पुकारले हजुर प्रसन्न हुनुभयो आज मेरो पुकारले पनि हजुर प्रसन्न भइदिनुस् यो भावनाले आज हामी पनि पुकार्यौँ र यति बेलै स्वयं गौमाता आएर भगवान्लाई दुधले अभिषेक गर्न लागिन् त्यही भएर भगवान्को नाम यहीँबाट गोविन्द रहन गयो बोल्नुहोस् गोविन्द भगवान्को जय हो तब यस प्रकार भगवान्ले सबैलाई वरदान दिनुहुन्छ प्रतिपदाको दिन भगवान्ले गोवर्धन पूजा गराउनु भयो द्वितीयको दिन इन्द्रले आएर थाहा भयो तब तृतीयको देखि नवमीसम्म इन्द्रले पानी वर्षाए र दशमीको दिन इन्द्रले आएर भगवान्सँग माफी माग्यो भने त्यसको भोलिपल्ट एकादशी थियो एकादशीको व्रत नन्द बाबा बस्नुहुन्थ्यो र नन्द बाबा कसरी एकादशीको व्रत बस्नुहुन्थ्यो भने निर्जला बस्नुहुन्थ्यो पानी नपिकन पानी नपी एकादशीको व्रत बस्ने अनि रातभरि जागराम बस्ने भोलिपल्ट चाहिँ यमुनाजीमा गएर स्नान गर्ने अनि घरमा आएर ब्राह्मणलाई भोजन गराउने अनि मात्रै आफू भोजन गर्ने प्रत्येक एकादशीमा नन्द बाबा यही गर्नुहुन्थ्यो एक दिन नन्द बाबा रात्रिको समयमा एकादशीको रात्रि थियो नन्द बाबालाई लाग्यो उज्यालो भइसक्यो होला ब्रह्म मुहूर्त भइसक्यो होला तब जानुभएछ र यमुनाजीमा छलाङ लगाएको त वरुण देवले लिएर गएछ वरुण लोक पुर्याइदिए तब वरुण लोकमा गएर कैदी बनाएर राखे यता बिहान भयो बिहान हल्ला भयो ब्रजमण्डलमा कि नन्द बाबा हराउनु भयो नन्द बाबा हराउनु भयो नन्द बाबा कहाँ जानुभयो तब त्यति बेला भगवान्ले छलाङ लगाएर पुग्नु भएछ वरुण लोक वरुण लोकमा जाँदा त वरुण देवताले भगवान्लाई लगेर सिंहासनमा राखे भगवान् भन्नुहुन्छ मेरो पिताजीलाई चाहिँ कैद बनाएर राख्ने मलाई सिंहासनमा यो त भएन तब वरुणदेव भन्छन् प्रभु माफी दिनुहोस् मलाई माफ गर्नुहोस् मबाट गल्ती भयो आफ्नो पिताजी लिएर जानुहोस् भनेपछि तब भगवान्ले पिताजीलाई लिएर आउनुहुन्छ यता नन्द बाबाले हल्ला गर्नुभएछ मेरो पुत्र त नारायण समान रहेछ आज वरुण स्वयं आएर चरणमा परे आफू बस्ने सिंहासनमा बसाए तब सखाहरूले सुनेछन् र सखाहरूले भनेछन् हे कन्हैया हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ न तिमी त नारायण स्वरूप छौ रे हामीलाई पनि वैकुण्ठ देखाइदेऊ न तब भगवान्ले आफ्ना सखाहरूलाई लिएर ब्रह्मकुण्डमा जानुभयो ब्रह्मकुण्डमा गएर छलाङ लगाउनुभयो र छलाङ लगाएर पुर्याउनु भयो वैकुण्ठ धाम जब वैकुण्ठ धाम पुर्याउनु भयो भगवान् अन्तर्ध्यान हुनुहुन्छ सखाहरू भगवान्लाई खोज्न लागे कन्हैया कन्हैया कन्हैया